हिस्ट्री अफ नेपाल यो चाहिँ च्याप्टर 2 हो. इट इज रिलेटेड टु मिडिवल हिस्ट्री अफ नेपाल. प्रिभियस च्याप्टरमा वी हेभ डिस्कस अबाउट एन्सियन्ट हिस्ट्री, अनि अहिले चाहिँ वी आर डिस्कसिङ अबाउट मिडिवल हिस्ट्रीको लिच्छवी डाइनेस्टी. अनि आफ्टर दिस वी विल डिस्कस अबाउट मल्ल डाइनेस्टी. अनि उयो स्टार्टिङमा वी क्यान सी गोल्डन एज अफ नेपाल. यो गोल्डन एज अफ नेपाल किन भनेपछि वी विल नो आफ्टर फिनिसिङ दिस हिस्ट्री अबाउट द लिच्छवी डाइनेस्टी हिस्ट्री एन्ड ओरिजिन. अब उयो च्याप्टरको उयो डाइनेस्टीको ट्याकको ओरिजिन नेपालमा कहिले भयो, कसरी भयो, वाज द फर्स्ट किङ द्याट इज नट डिनोटेड. बट हामीलाई के थाहा छ भनेपछि अकर्डिङ टु इन्स्क्रिप्सन अफ जयदेव 2 सुपुष्प वाज द फाउन्डर अफ दिस डाइनेस्टी. यो डाइनेस्टीको फाउन्डर वाज सुपुष्प. अनि अर्को कुरा के छ भनेपछि हिस्ट्री नेपाली हिस्ट्रीमा चाहिँ यो पाउँदैन. अकर्डिङ टु इन्डियन हिस्ट्री लिच्छवी डाइनेस्टी चाहिँ इन्डियाबाट खदक भगाएको हो. वेन द अजात शत्रु द फर्स्ट किङ अफ मगध रुल्ड, मतलब हि लिटरली भ्यानिस देम, थ्रेटन गर्यो, डरायो, अनि सो दे ऱ्यान अवे टुवार्ड्स द नेपाल फर एजाइलम रिफ्युजीको लागि लिच्छवी डाइनेस्टीको पिपुलहरू नेपालतिर पस्यो. हामीले किराँतमा पनि देखेको थियौँ देयर वेयर कोलियाज लिच्छवी मल्लिजम वेयर द रिफ्युजी. सो यिनीहरू सायद त्यतिखेर इन्ट्री गरे होला. अनि दे वर ओरिजिनेटेड फ्रम वैशाली. वैशाली इज दे वर ओरिजिनेटेड फ्रम वैशाली एन्ड करेन्टली इट इज इन द मुजफ्फर. करेन्टली मोडर्न इन्डियामा चाहिँ यो वैशाली लोकेटेड छ. अनि द अर्लिएस्ट नोन फिजिकल रेकर्ड अफ दिस किङडम इज एन इन्सपिरेसन अफ मानदेवा विच डेट्स फ्रम 464. हामीले प्रिभियस लेसनमा डिस्कस गरेको थियौँ मानदेवको कोरोनेसनको बेला ड्युरिङ हिज राज्य अभिषेक वान ही वाज अबाउट टु बी किङ. त्यतिखेर किराँतीले दे अट्याक देम अगेन टु गेट देयर किङडम ब्याक. अनि मानदेवले किराँतीलाई हरायो हो. त्यतिखेर चाहिँ के भयो भने चाहिँ होइन मानदेव बाई डिफिटेड किराँती अनि उहाँको कोरोनेसन भयो. त्यो उपलक्ष्यमा चाहिँ चाङ्गु नारायणमा फर्स्ट टाइम हिस्ट्री लेखेको थियो, एउटा ढुङ्गामा गुदेको थियो. एन्ड इट इन्डिकेट्स द्याट यस इन्सपिरेसन फ्रम डेट्स फ्रम 464. अनि द फेमस रुलर अफ दिस डाइनेस्टी वेयर मानदेवा एन्ड यस द फेमस रुलर मानदेव एन्ड अंशुवर्मा. अनि जयकामा देव वाज द लास्ट किङ अफ दिस डाइनेस्टी बिफोर मल्ल डाइनेस्टी केम इन द एक्सन. होइन अनि यस मन अंशुवर्मा वाज वान अफ द फेसिनेटिङ लिडर. अनि वी विल गेट टु नो मोर अबाउट हिम एन्ड हिज लाइफ स्टाइल रिगार्डिङ दिस डाइनेस्टी हाउ मच इम्पोर्टेन्ट रोल हि हेज एट द्याट टाइम. होइन अंशुवर्माको चाहिँ के छ भनेपछि सुवदेव वाज द रुलर. होइन वान सुवदेव डाई हिज सन उदयदेव वान वाज टु स्मल. सो अंशुवर्मा रुल्ड एज अ रेजेन्ट द डिफ्याक्टो रुलर भनौँ न. अंशुवर्मा वाज त्यतिखेर के थियो भने चाहिँ वाज रुलिङ एज अ मिनिस्टर्स. तर वान सुवदेव डाइड हि रुल्ड एज अ रेजेन्ट. उदयदेवको रेजेन्टको रूपमा अंशुवर्मा रुल्ड फर अ सर्टेन पिरियड अफ टाइम. अनि यु वाज अ ग्रेट रुलर एन्ड स्कलर अफ हिज टाइम. होइन उहाँ एकदम यु वाज अ रियली करेक्ट डिप्लोमेट, एकदम नम्बर वान डिप्लोमेट, भेरी जेन्युइन. अनि यु वाज अ ग्रेट स्कलर, युज टु राइट पोएम्स बुक्स. होइन अनि वान अफ द फेमस बुक अफ हिज वाज शब्द विद्या विच वाज अ ग्रामर संस्कृत बुक. होइन उहाँले संस्कृतमा चाहिँ ग्रामर बुक लेख्नुभएको थियो, नेम कल्ड शब्द विद्या नाम गरेको किताब उहाँले लेख्नुभएको थियो. सो वी क्यान से द्याट यु वाज अ ग्रेट स्कलर टु. अनि एन्ड एनदर थिङ इज वाज द्याट हि गेभ हिम अ टाइटल कल्ड पशुपति भतरक. भतरक इन संस्कृत इज नोल्ड एज अ नोबेल रुलर. नोबेल रुलरलाई चाहिँ के भनिन्छ, भतरक भनेर भनिन्छ. अनि हि डिड अ फेनोमेनल जब एज अ डिप्लोमेट. डिप्लोमेटको रूपमा हि डिड अ फेनोमेनल जब. अब इन द्याट टाइम वाज लिच्छवी वाज इन पावर. होइन तर सर्टेनली के थियो भने चाहिँ अझै पनि हाम्रो नर्दर्न साइडमा चाइना एन्ड एट द्याट टाइम वाज तिब्बत. अनि साउदर्न पार्टमा चाहिँ इन्डिया थियो. इन्डियन रुलर वेयर भेरी मच एम्बिसियस थियो. दे वान्ट्स टु एक्सपान्ड देयर किङडम एट द्याट टाइम.
अनि ही न्यू द्याट होइन कुनै पनि टाइममा तिब्बत र इन्डियाले अट्याक गर्न सक्छ. सो ही वाट डिड ही डिड द्याट भेरी क्लेभर वेमा, एकदम एकदम चतुर भएर. वाट इज ही म्यारिड भिर्कुटी टु इन्डियन रुलर्स सुरचेन सो द्याट ही कुड स्टप द अट्याक फ्रम द साउदर्न पार्ट. साउदर्न पार्टबाट अट्याक स्टप गर्नको लागि सोइङ इज डिप्लोमेसी डिप्लोमेटी डिप्लोमेसी बापत यी म्यारिड ओ सरी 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 इट इज अ मिस्टेक नट भिर्कुटी हिज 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 सिस्टर ही म्यारिड हिज सिस्टर टु इन्डियन किङ सुरसेना होइन अनि पछिबाट सुरसेना अनि पछिबाट भिर्कुटीलाई चाहिँ ही म्यारिड भिर्कुटी टु तिब्बतियन किङ स्रोङ तेसोङ ग्याम्पो स्रोङ तेसोङ ग्याम्पो. अनि स्टिल देयर इज अ पोएम भिर्कुटी तारा गइन तिब्बत होइन सायद कुन कविको मैले नाम भुलेँ त्यो छ. सोइङ इज डिप्लोमेसी ही म्यारिड भिर्कुटी टु तिब्बतियन किङ स्रोङ स्रोङ तेसोङ ग्याम्पो एन्ड हिज सिस्टर टु किङ सुरसेन. यहाँ चाहिँ हल्का मिस्टेक भएछ. अनि पछिबाट चाहिँ अर्को कुरा के भनेपछि ह्याड अल्सो हेल्प इन द फिल्ड अफ एग्रिकल्चर. एग्रिकल्चरमा चाहिँ इरिगेसन होइन इरिगेसन क्यानलहरू बनाएर हि रियल्ली हेल्प इज फार्मर्स एलर्ट. किनभने कुनै पनि देशको इकोनोमी चाहिँ एग्रिकल्चरमा नै हेभिली डिपेन्डेन्ट हुन्छ. त्यसपछि सर्भिसेस अनि मोडर्न जमानामा चाहिँ आएर इन मोडर्न टाइम इज इन्डस्ट्री. इन्डस्ट्री इज अन्दर पार्ट. अनि कन्स्ट्रक्टर भेरी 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 ब्युटिफुल भेरी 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 ब्युटिफुल एडमिनिस्ट्रेसन पर्पजको लागि हि कन्स्ट्रक्ट भेरी ब्युटिफुल कैलाशकुट भवन. कैलाशकुट भवन अकर्डिङ टु दिस चाइनिज चाइनिज ट्राभलर हुन दुसेङ यो यति धेरै ब्युटिफुल थियो कि इट कुड ह्याभ रियल्ली क्लोजली कम्पिटेड विथ ताजमहल. प्रेजेन्ट ताजमहल जुन इन्डियामा छ इट कुड ह्याभ क्लोजली कम्पिटेड होइन त्योसँग प्रतिस्पर्धा गर्न मिल्थ्यो होला. इट वाज रियल्ली ब्युटिफुल टिल मल्लकालीन टाइमसम्म पनि यसलाई एकदम आर्किटेक्टको हाइएस्ट पिक पोइन्ट नै मानिन्थ्यो. अनि ओभियसली लिच्छिबी पिरियड वाज वेल नोन फर इज आर्किटेक्ट स्किल्स अनि द काइन्ड अफ स्कलर्स वेयर प्रेजेन्ट इन दिस टाइम होइन इन द्याट टाइम. अनि कैलाशकुट भवन चाहिँ अम्सुबनमा कन्स्ट्रक्टेड फर द पर्पज अफ एडमिनिस्ट्रेसन. आफ्नो देशलाई चलाउनुको लागि हि मेड इट फर द पर्पज अफ एडमिनिस्ट्रेसन. अनि अब एडमिनिस्ट्रेसनमा जाँदाखेरि अब कस्तो थियो त कुनै पनि देशको मेन पोइन्ट इज एडमिनिस्ट्रेसन. अब कसरी चल्छ त्यो देश होइन हाम्रो प्रेजेन्ट सिनेरियोमा पनि हाउ इज आवर प्रेजेन्ट नेपाल रनिङ योजना चाहिँ एकदम एकदम इम्पोर्टेन्ट हुन्छ. किनभने इट विल गिभ अस सर्टेन आइडिया रिगार्डिङ हाउ वाज द सिस्टम त्यो टाइममा सिस्टम करेन्टली कस्तो थियो भनेर. फर इफिसियन्ट एडमिनिस्ट्रेसन देयर वाज अ काउन्सिल अफ मिनिस्टर्स हेडेड बाई महासामन्त. महासामन्त वेयर रियल्ली नोन एज मन्त्रीज. अहिलेको पार्लियामेन्ट छ जस्तो एट द्याट टाइम देयर वाज अ महासामन्त. अनि यसको काम चाहिँ रुल्स रेगुलेसन हेर्ने फर्मुलेसन गर्ने अनि कन्ट्रीलाई स्मुथली चलाउनमा अम्सु वर्मा र त्यहाँको रुलरहरूलाई हेल्प गर्ने थियो. अनि फर एडमिनिस्ट्रेसन कन्भिनियन्स अहिले जस्तो नेपालमा के अरे हाम्रो प्रोभिन्सहरू छ प्रदेशहरू छ जिल्लाहरू छ गाउँपालिकाहरूको छ सर्टिन इन द्याट वे सेम वेमा देयर वेल प्रोभिन्स डिस्ट्रिक्ट एन्ड भिलेजेस. भनेपछि दे वर रुलिङ इन अ भेरी साइन्टिफिक म्यानर. साइन्टिफिक र दे वर रुलिङ इन भेरी साइन्टिफिक म्यानर. अनि फर एडमिनिस्ट्रेसन पर्पज मानगृह र कैलाशकुट भवनबाट चाहिँ एडमिनिस्ट्रेसन रन हुन्थ्यो. तर बिफोर अम्सु वर्मा मानगृहबाट एडमिनिस्ट्रेसन रन हुन्थ्यो भनेपछि आफ्टर अम्सु वर्मा कन्स्ट्रक्सन कैलाशकुट भवन देन कैलाशकुट बिकम द एडमिनिस्ट्रेसन हब फर दिस लिच्छिबी डाइनेस्टी है. अनि आर्मी प्लेज भेरी भेरी भाइटल रोल फर अ कन्ट्री. किनभने आर्मी हेल्प्स अ कन्ट्री टु सेभ देयर सोभरिनिटी. आफ्नो राष्ट्रियवाद आफ्नो राष्ट्रलाई बचाउनलाई आर्मीले एकदम इम्पोर्टेन्ट रोल गर्थ्यो. अनि जति ठुलो डाइनेस्टी हुन्छ क्ल्यान हुन्छ दे निड टु ह्याभ भेरी भेरी वेल अर्गनाइज आर्मी. किन आर्मी वेल अर्गनाइज भएन भने चाहिँ इट विल रियल्ली व्यापल डेम. इट विल हार्ड टु कन्ट्रोल एनिथिङ होइन. अब त्यो टाइममा प्रोभिन्स हुने भन्नाले त्यतिखेर सामन्तहरू हुन्थे. कुनै पनि प्रदेशहरूमा एउटा नोबेल लिडरलाई राखेको हुन्थ्यो. आर्मी नै वेल अर्गनाइज नभएपछि दे कुड अराइज एट एनी टाइम. सो सेन्टर स्ट्रङ हुनुपर्थ्यो. अहिलेको टाइममा पनि त्यस्तै हो.
जहिले पनि प्रोभिन्सभन्दा प्रदेशभन्दा बलियो सेन्टर हुनु नै पर्छ. एन्ड सो देयर आर्मी वाज वेल अर्गनाइज अनि देयर आर्मी कन्सर्न इन्भेन्ट्री पैदल पैदल सेना घोडसेना अनि मेन इम्पोर्टेन्ट त्यो टाइममा ट्याङ्कहरू चाहिँ हुन्नथ्यो लाइक टुडे. सो दे युज टु युज एलिफेन्ट एलिफेन्टलाई चाहिँ एज अ मेजर इन्स्ट्रुमेन्ट फर वार दे युज टु युज इट. अनि सोसल कन्डिसन अब त्यो टाइमको सोसल स्टेटस कस्तो थियो के थियो सामाजिक के कस्तो थियो भन्दाखेरि रिलिजियस टोलरेन्स थियो. नेपालमा त्यो हिन्दू मुस्लिम होइन दिस काइन्ड अफ रिलिजियस फाइट कहिले पनि भएन. दो देयर वेयर सम काइन्ड अफ रिलिजियस डिफ्रेन्सेस तर हाम्रो यो छिमेकी मुलुक भारतमा हुने यस्तो फाइट साइट कहिले पनि भएन. इभन द किङ वाज हिन्दू होइन. मेन पोइन्ट के इज किङ वाज हिन्दू. म्याक्सिमम् कस्तो हुन्छ भनेपछि वी क्यान सी इन द इन्डियन हिस्ट्री मुस्लिम रुलर वेन दे इन्भेडेड होइन वेन मुस्लिम रुलर इन्डियामा इन्भेड गरेपछि दे फोर्स हिन्दू पिपुल टु कन्भर्ट इन इस्लाम. इस्लाममा कन्भर्ट हुन दे फोर्स बाई हुकर कुरुको पैसा देखाएर हुन्छ कि ज्यानको धम्की दिएर हुन्छ कि दे फोर्स. बट इन कन्टेक्स्ट अफ नेपाल लेट्स बी रुलर डिडन डिड द्याट काइन्ड अफ थिङ्स मेकिङ पिपुल टु कन्भर्ट इन हिन्दुजम होइन. सो देयर वाज रिलिजियस टोलरेन्स मतलब बोथ हिन्दुज एन्ड बुद्धिस्ट बोथ लिभिङ इन अ पिसफुल म्यानर. अनि बिसाइड हिन्दुज हिन्दुज मतलब दिस हिन्दुज किङ एन्ड हिन्दू कास्टहरू बाहेक ब्राह्मण क्षेत्री बाहेक देयर वर अदर कास्ट वर रुलिङ एट द्याट टाइम. देयर वर अहिर्स किराज ठकुरिज एन्ड भुटैयाज. अहिर्स चाहिँ देयर वर महिषपाल प्रिभियस रुलर अनि किराती पनि त्यही हो मेबी समवेयर सम लिभ्ड देयर त्यो कोही त्यतै बसे अनि मेबी मोस्ट अफ हेभ लिभ्ड एट द्याट मोमेन्ट. अनि अरू चाहिँ ठकुरी र भुटाइज अल्सो वेयर लिभिङ देयर होइन. भुटाइज भन्नाले चाहिँ द पिपुल हु रिसाइड्स इन भुटान भुटानदेखि आएको होला. अनि फर एडमिनिस्ट्रेसन जस्टिस देयर वाज अ ल कोर्ट. त्यो त्यो समयमा पनि त्यहाँ कोर्टको व्यवस्था थियो जस्टिस दिनको लागि लाइक नाउ. अनि देयर वाज अ लोकल बडी गार्ड पाञ्चाली. पाञ्चाली नामको लोकल बडी थियो टु गिभ जस्टिस. अनि त्यो माइनोर डिस्प्युटर हुन्छन् सानोतिनो झगडाहरू त्यो चाहिँ गाउँमै सुल्झाउनुको लागि लोकल बडीलाई अथोरिटी बढी थियो. इट वाज रियली अ डेमोक्रेटिक काइन्ड अफ सिस्टम होइन. फेडरल गभर्मेन्ट भयो भने किङसिप भए पनि डेमोक्रेसी चाहिँ थियो. अनि यो पाञ्चाली चाहिँ लोकल बडी गभर्न गरेको थियो अहिलेको चाहिँ गाउँपालिका नगरपालिका भए जस्तै. सो द्याट माइनर सानोतिनो झगडा त्यही त्यही नै सल्भ भइहालोस्. अनि अर्को पब्लिक युटिलिटी सर्भिसेसहरू पनि त्यहीँबाट होस्. लाइक इन टुडे सिस्टम वी क्यान सी नगरपालिका. नगरपालिकामा चाहिँ खानेपानी विद्युत खानेपानी ढल्छल यताउता हाम्रो नगरपालिकालाई हेर्ने गर्छ. लाइक द्याट टाइम द्याट वाज लाइक इन द्याट टाइम अल्सो पाञ्चाली वाज डियर होइन. अनि इकोनोमिक कन्डिसनले चाहिँ के जनाउँछ भने चाहिँ हाउ वाज द लिभिङ स्ट्यान्डर्ड अफ पिपुल एट द्याट टाइम होइन. के कस्तो थियो उनीहरूको लिभिङ स्टेटस भनेर इट गिभ अ सर्ट इन आइडिया करेक्ट आइडिया दिन्छ. अनि यहाँ चाहिँ द मेन सोर्स वाज ट्याक्सेसन. अभियसली हरेक गभर्मेन्टको मेन सोर्स ट्याक्सेसन नै हुन्छ. त्यो चाहे ओली सरकारको होस् या प्रचण्ड सरकार अथवा लिच्छवी डाइनेस्टी होस् ट्याक्सेसन इज भेरी मच इम्पोर्टेन्ट. सो ट्याक्स पे गर्नु चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ. अनि हरेक देशको लागि एग्रिकल्चर इज भेरी भेरी इम्पोर्टेन्ट. त्यो समयको कुनै नै कालखण्डमा किन्नुहोस् एग्रिकल्चर इज भेरी भेरी इम्पोर्टेन्ट बिकज क्रप्सहरू आउने म्याक्सिमम् र मेटेरियल्सहरू आउने फर इन्डस्ट्री. अहिलेको टाइममा पनि यो चाहिँ एग्रिकल्चरबाट नै हो. सो एग्रिकल्चर वाज भेरी भेरी इम्पोर्टेन्ट एट द्याट टाइम. अनि मेनली सो द इकोनोमी वाज हाइली बेस्ड इन एग्रिकल्चर. अहिले पनि नेपालमा यही कन्डिसन छ. वी आर स्टिल इन एग्रिकल्चर. सो देख्न सक्छौँ हामी कति अगाडि बढ्यौँ होइन. अनि इट वाज हेबिली हेबिल डिपेन्ड अन एग्रिकल्चर. अनि अर्को चाहिँ एज अदर गुड्स लाइक ह्यान्डिक्राफ्ट्स. ह्यान्डिक्राफ्ट्स एज वी नो दिस ह्यान्डिक्राफ्ट्स के अरे हाम्रो लिच्छवी काल चाहिँ वाज भेरी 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 हाइली गुड एट ह्यान्ड एन्ड क्राफ्ट्स होइन. आर्किक्राफ्ट्सहरूमा एकदम राम्रो भानाले चाहिँ इम्पोर्टेन्ट एक्सपोर्ट चाहिँ हुन्थ्यो. अनि द कल्टिभेटर्स ह्याड टु पे ल्यान्ड रेभिन्यू ट्याक्स. भनेपछि आफ्नो ल्यान्डको रेभिन्यू जति आउँछ त्यति ट्याक्स उनीहरूले तिर्नुपर्ने. मतलब दे आर ल्यान्ड रेभिन्यू मतलब द क्रप्स दे आर ग्रोइङ सर्टेन पर्सेन्ट दे विल पे टु द गभर्मेन्ट.
होइन, अनि मर्चेन्ट्स हेज टु पे कस्टम ड्युटी फर इम्पोर्ट एन्ड एक्सपोर्ट. मतलब एट द्याट टाइम अल्सो नेपाल वाज इम्पोर्टिङ एन्ड एक्सपोर्टिङ द गुड एट द मोमेन्ट. सो व्यापारीहरूले के गर्नु पर्थ्यो, कस्टम ड्युटी पे गर्नु पर्थ्यो टु द गभर्मेन्ट. अनि नाउ यु पिपुल माइट बी थिङ्किङ द्याट वाइ अब यो स यति सब पढिसकेपछि किन लिचिबी डाइनेस्टी द्याट पिरियड भएर लिचिबी डाइनेस्टी वाज रुलिङ कल्ड अ गोल्डन एज होइन. कन्डिसन यही नै थियो बिकज वान कन्डिसन मेबी रिलिजियस टोलरेन्स थियो होइन, रिलिजियस टोलरेन्स थियो त्यहाँ. अनि अर्को अर्को मेबी देयर वाज अ जस्टिस, जस्टिस थियो, रिलिजियस टोलरेन्स, देयर वाज अ गुड गभर्मेन्ट्स होइन, अनि पिपल वर लिभिङ रियली वेल. अनि अर्को चाहिँ आर्ट एन्ड क्राफ्ट वाज एट इट्स पिक. मतलब यतिखेर नेपलिज आर्ट एन्ड क्राफ्ट एट इट्स पिक. मैले अघि नै पनि भनिसकेँ कैलाशकूट भवन वाज वान अफ द फाइनेस्ट इक्जाम्पल अफ नेपलिज आर्ट एट द्याट टाइम. सो इट वाज कल्ड अ गोल्डन पिरियड फर नेपाल इन टर्म्स अफ इकोनोमी, सोसल स्टेटस अनि आर्ट्स एन्ड क्राफ्ट्सको हिसाबले. एन्ड थ्याङ्क यू.